ज्वरो, पोखला र शारीरिक पीडाबीच पनि दर्शकमाझ उभिन् गायिका ज्योति मगर। लोकप्रिय गायिका ज्योति मगर स्वास्थ्य समस्या बीच पनि दर्शकमाझ उपस्थित भई आफ्नो सांगीतिक प्रस्तुतिमा उत्रेकी छिन्। 103 डिग्री ज्वरो, पोखला र शारीरिक पीडाको बावजुद उनी पोखरा स्थित फेवा सिटी अस्पतालमा 2 दिन उपचारपछि काठमाडौँ आइपुगेकी हुन्। काठमाडौँ ओर्लिएपछि सिधै तारकेश्वर पुगेकी गायिका मगरले त्यहाँ उपस्थित दर्शकहरूलाई निराशा नपार्न अठोट सहित गीत गाएकी थिइन्। दर्शकको मायाले थकित शरीरलाई हिम्मत दिएको अनुभव उनले सामाजिक सञ्जाल मार्फत बाँडेकी छिन्। 103 डिग्री ज्वरो, निरन्तर पखाला, शरीर दुखी रहँदा पनि मैले हिम्मत गरेँ किनभने दर्शकहरूको मायामा संगीत मेरो औषधि हो। उनले लेखेकी छन्, घरको जिम्मेवार व्यक्तिले बिरामी परे पनि विश्राम गर्ने अधिकार हुँदैन। संगीतलाई जीवनको अभिन्न हिस्सा बनाएकी मगरले दर्शकको साथमै बाँच्न र मर्न पाउने चाहना पनि व्यक्त गरेकी छन्। स्वास्थ्य समस्याका बीच पनि जिम्मेवारी र दर्शकको मायाप्रति देखाएको सम्मानप्रति उनका प्रशंसकहरूले सामाजिक सञ्जालमा प्रशंसा व्यक्त गरिरहेका छन्।